यहाँहरुलाई यस भिडियोमा स्वागत छ। यस भिडियोमा कोभिड संक्रमणको बेलामा गरिने विभिन्न अनलाइन टेस्ट मध्ये एउटा टेस्ट कसरी लिने विद्यार्थीहरुको भन्ने बारेमा मैले जानकारी गर्ने छु। जसमा यहाँले वेब ब्राउजरमा गएर testmoz.com गर्नुपर्ने छ। testmoz.com गरेपछि यस्तो इन्टरफेस खुल्नेछ। यसमा यहाँले बिल्ड अ टेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँलाई कुन च्याप्टरको टेस्ट लिने हो भन्ने कुरा आउँछ। फर एक्जाम्पल मैले फंक्सन भनेर टाइप गरे। पासवर्ड चुज पासवर्डमा यो यहाँले बनाइसकेको पासवर्ड भन्दा पनि यो कुनै एउटा यो टेस्टसँग सजिलो हुने गरी पासवर्ड राख्नु पर्ने छ। मैले 1 2 3 4 5 6 7 8 लेखे। त्यसरी रिटाइप गरे 1 2 3 4 5 6 7 8। यसमा यही राख्नु पर्छ भन्ने छैन। अब क्रिएट टेस्टमा क्लिक गरेपछि यहाँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सेटिङ क्वेशन पब्लिश रिजल्ट। सुरुमा हामीले सेटिङ गर्नुपर्ने देखिन्छ। सेटिङमा हामीले इन्स्ट्रक्सन के दिने त प्लिज यस्तै गरी यहाँले केही लेख्न सक्नुहुन्छ। अब त्यसपछि क्वेशन सेटिङमा सबै क्वेशन देखाउने हो कि सो 1 क्वेशन पर पेज, एउटा पेजमा एउटा क्वेशन शो गर्दै जाने हो भन्ने हुन्छ। टिक लाउन सकिन्छ। विद्यार्थीले पासमा फेल भएको दिने नदिने, कति अंक आयो भने पास दिने, कति पर्सेन्ट आयो भने पास फेल मेसेज दिने नदिने भन्ने हुन्छ। अब पास भयो भने के दिने त टेस्ट के दिने, कङ्ग्रेचुलेसन दिने, फेल भयो भने सरी ट्राई अगेन। स्कोर सुमो गर्ने कि नगर्ने उनीहरुलाई आफैले पनि सबमिट गरिसकेपछि टेस्टमा सहभागी भएपछि स्कोर थाहा पाउन दिने कि नदिने भन्ने हो। टिक लगायो भने उहाँले थाहा पाउने छन्। टेस्ट आउटलाइनमा चाहिँ इन्डिकेट इफ देयर रेस्पोन्स वाज करेक्ट इनकरेक्ट भएको थाहा पाउन दिने कि नदिने, डिस्प्ले द करेक्ट आन्सर देखाउने नदेखाउने, त्यसपछि डिस्प्ले द एक्सप्लेनेसन देखाउने नदेखाउने भन्ने हुन्छ। त्यसैगरी यो कति टाइमको लागि क्वेशन सेट गर्ने हो। फर एक्जाम्पल 5 मिनेटमा सक्ने हो कि 10 मिनेटमा सक्ने हो कि, यो क्वेशनको सकिसक्नुपर्ने टाइम भयो अथवा अनलिमिटेड पनि राख्न सकिन्छ। हाउ मेनी टाइम्स क्यान समवन टेक योर टेस्ट, कति पटक चाहिँ त्यो क्वेशनलाई अटेम्प्ट गर्न सक्ने, ट्राई गर्न सक्ने। 1 टाइम्स लेखे मैले। अब इन्टरभ्युअर नेम राखेर आउने छँदैछ। अब यो सेभ भइहाल्यो सेटिङ। अब यसपछि हाम्रो चाहिँ क्वेशनतिर जाउँ। हाम्रो अहिले क्वेशन छैन, त्यसैले क्वेशनमा गएर हामीले अहिले जस्तो ड्याशबोर्डमा गएर क्वेशनमा गएर एड क्वेशन गरे नि हुन्थ्यो, क्वेशनमा गएर लेख्नु हुन्छ। अब हामी क्वेशनतिर जान्छौँ। क्वेशन एड क्वेशन गएर इन्सर्टमा गएर हामीले विभिन्न भेराइटी अफ क्वेशन राख्न सकिन्छ। मल्टिपल चोइस क्वेशन एउटा अप्सन, चुज 1 चारवटा अप्सन दिएर एउटा चुज गर्ने, मल्टिपल चोइस चुज मेनी अप्सन 5 6 वटा अप्सन राखेर चाहिँ कुन मिल्छ त्यो चुज गर्ने, ट्रू फल्स छुट्याउने, म्याचिङ गर्ने, फिल इन द ब्ल्याङ्क गर्ने, एसे टाइप क्वेशनहरु, सर्ट आन्सर लङ आन्सर क्वेशनहरु विभिन्नहरु छन्। जसमध्ये यो लङ आन्सर क्वेशनहरु, सर्ट आन्सर क्वेशनहरु र केही क्वेशनहरु चाहिँ पेड भर्सनमा पनि छन्। तर हामीले सजिलै यो ट्रू फल्स, म्याचिङ, फिल इन द ब्ल्याङ्क्स, मल्टिपल चोइस क्वेशन चुज 1 अप्सन चाहिँ हामीले गराउन सकिनेछ। जस्तो मैले मल्टिपल चोइस क्वेशन चुज 1 गरे भने अब यहाँ क्वेशन लेख्नु पर्यो। क्वेशन y इक्वल टु mx plus c is a function भने is a linear function cubic function। अब यसलाई पोइन्ट कति स्कोर दिने त, 2 मार्क्स दिने, 3 मार्क्स दिने, यो मिलाए भने कति स्कोर दिने भन्ने हो। अब यहाँले प्लसमा क्लिक गरेर सिमिलर टाइप्स क्वेशनहरु, अब्जेक्टिभ टाइप्स क्वेशनहरु पनि थप्न सक्नुहुनेछ। यसरी त्यही क्वेशन यसैमा एडिट गर्न सकिनेछ।
भने इन्सर्टमा गएर पनि गर्न सकिन्छ। यो नचाहेमा यहाँले यो रातो बटनमा क्लिक गरेर डिलिट पनि गर्न सक्नुहुनेछ। अन्डु गर्ने अप्सन पनि छ, रिडु गर्ने अप्सन पनि छ। इन्सर्टमा गएर यहाँले थप क्वेसनहरू यसरी मल्टिपल चोइस क्वेसन राख्न सक्नुहुन्छ। यसरी यहाँले क्रमशः इन्सर्ट क्वेसनमा जाँदै यसरी गर्न सक्नुहुन्छ। त ट्रु फल्समा गएर पनि यो ट्रु फल्स x + 3 = 6 अब ट्रु फल्स के हो राख्न सक्नुहुन्छ। इन्सर्टमा गएर ट्रु फल्स मात्र हैन, यहाँहरुले चाहिँ म्याचिङ क्वेसनहरु अब अप्सन ए मा के राख्ने यता बी मा के राख्ने म्याचिङ क्वेसन राख्न सक्नुहुन्छ। त्यसैगरी अर्को चाहिँ फिल इन द ब्ल्याङ्क्स क्वेसनहरु पनि यसरी राख्न सक्नुहुन्छ। क्वेसन करेक्ट आन्सर टेक्स्टमा के लेख्ने, क्वेसन के हो 2 + ... = 7। अब करेक्ट आन्सर के हो जस्तो 5। अब यहाँ फिल इन द ब्ल्याङ्क्स गर्ने यो अब खाली छोड्ने भयो। यसरी यहाँले क्रमशः क्वेसनहरु सेट गर्न सक्नुहुनेछ। क्वेसनहरु सेट गरिसकेपछि यहाँले कुन टाइपको क्वेसनहरु सेट गर्ने हो, क्वेसन सेट गरिसकेपछि यहाँले यो क्वेसनलाई विद्यार्थीमाझ पुर्याउन लागि पब्लिशमा जानुपर्ने छ। यो पब्लिशको एउटा लिंक आउनेछ, testmoz.com भन्ने एउटा लिंक आयो। यो लिंकलाई यहाँले कपी गरेर अब कहाँ पठाउन सकिने हो, यहाँले पठाउन सक्नुहुन्छ। लाइभ क्लासरुममा छ भने क्लासरुममा पनि पठाउन सकिनेछ। विद्यार्थीहरुलाई लाइभ क्लासमा गएर लिंक पठाउन सकिनेछ। च्याट बक्समा क्लिक गरेर लाउन सकिनेछ। मैले सुरेन्द्र सिम्पल लेखेँ। एज स्टुडेन्ट रुममा लगइन गरे मैले। क्वेसनहरु देखा परेका छन्। मैले क्वेसन व्हाट इज द भ्यालु अफ के भन्ने आयो। मैले अब यहाँ टिक लाउँदै जान्छु। यो कुरा लगाएको टिकलाई पनि चेन्ज गर्न पनि सकिनेछ सबमिट नगरेसम्म। अन्तिममा सबमिट बटन आउनेछ। सबमिट गरिसकेपछि अब यसमा कुन राइट भयो, करेक्ट भयो, कुन इनकरेक्ट भयो, टोटल कति स्कोर प्राप्त भयो भन्ने कुरो यसरी देखिनेछ। टिचरले चाहिँ उक्त रिजल्टलाई कसरी हेर्ने भन्ने हुन्छ। त लिंकमा गएर टिचरले चाहिँ आफ्नो स्टुडेन्ट नभएर चाहिँ एडमिनिस्ट्रेसन जानु पर्यो। एडमिनिस्ट्रेसनमा गएर चाहिँ क्वेसन सेट गर्दा राखेको पासवर्ड इन्ट्री गर्नु पर्यो र रिजल्टमा सेटिङ गरी क्वेसन सेट गरी पब्लिश गरी विद्यालय सहभागी गराइसकेको हुनाले अब रिजल्टमा जान सकिनेछ। रिजल्टमा क्लिक गरिसकेपछि यहाँनेरि विद्यार्थीहरूले कुन प्रश्नहरुको आन्सर दिए, कति समय लगाए, स्कोर कति प्राप्त भए, स्कोर सहित नेम लिस्ट सहित आउनेछ। टोटल एभरेज स्कोर कति भयो, एभरेज टाइम कति भयो, रेस्पोन्स कति जनाले गरे भन्ने कुराहरु यसरी डिटेली आउनेछन्। पर्टिकुलर व्यक्तिको रिजल्टलाई प्रिन्ट गर्न सकिनेछ। प्रिन्ट अप्सनमा गएपछि यो रिजल्टलाई प्रिन्ट गर्न र राख्न सकिनेछ। र यसरी विद्यार्थीहरुलाई टेक्स्टमोज को प्रयोग गरेर अब्जेक्टिभ टाइप्सका क्वेसनहरुको चाहिँ क्वेसन दिएर उनीहरुलाई चाहिँ
उनीहरूको चाहिँ इभ्यालुएसन गर्न सकिन्छ। यहाँले यो भिडियो कस्तो लाग्यो हेरिदिनु भएकोमा विशेष धन्यवाद।